अवसमाचार विस्तारमा राष्ट्रपति डाक्टर रामरण यादवले सहमति सरकार निर्माणका लागि पुनः 5 दिनको म्याद थप्नु भएको छ। मधेसी मोर्चा सहित प्रमुख 3 दलका नेताहरूको अनुरोधमा राष्ट्रपति यादवले चौथो पटक 5 दिन समय थप गर्नु भएको हो। सहमति सरकार गठनका लागि तेस्रो पटक थपिएको 6 दिनको समय सकिएपछि नेताहरू फेरि समय थपका लागि राष्ट्रपति निवास पुगेका थिए। राष्ट्रपतिसँगको भेटपछि नेताहरूले थप गरिएको समयभित्र सहमति जुटाउन गम्भीर भएर लाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रपति महोदय त्यहाँबाट सहमति गर्नुहोस् भन्नुभएको छ र हामीले 5 दिनको समय दिएका छौँ। यो 5 दिनको समयमा सहमति गर्नको लागि अधिकतम कोसिस मिल्छ। सहमति प्याकेजमा पनि सहमति प्याकेजमा सहमति हुन्छ र सहमतिको सरकार पनि भन्नु। छलफलमा एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, कङ्ग्रेस सभापति सुशील कोइराला, एमाले अध्यक्ष झलनाथ खनाल र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका तर्फबाट विजय कुमार गछेतार उपस्थित थिए। सहमतिमा प्रधानमन्त्री चयनका लागि राष्ट्रपति डाक्टर रामरण यादवले दलहरूलाई तेस्रो पटक दिएको समय सीमा पनि त्यत्तिकै खेर गएको छ। दोस्रो पटकको म्याद सकिएपछि तेस्रो पटकका लागि म्याद थप्न पुगेका दलहरूले थपिएको समयमा जसरी पनि सहमति गर्ने बताए पनि यसबीचमा दलहरूबीच न सहमतिको प्रयास भयो न त सहमतिको सम्भावना नै देखियो। राष्ट्रपति डाक्टर रामवरण यादवले मङ्सिर 8 गते नेपालको अन्तरिम संविधान 2063 को धारा 38(1) अनुसार सहमति आधारमा प्रधानमन्त्रीको चयन गर्न 1 साताको समयसीमा तोकेका थिए। उक्त समयमा दलहरू सहमतिमा पुग्न नसकेपछि राष्ट्रपति यादवले राजनीतिक दलहरूकै आग्रहमा मङ्सिर 14 गते थप 1 साताको समय दिए। मङ्सिर 22 गतेसम्म पनि सहमति नभएपछि तेस्रो पटकका लागि भन्दै 6 दिनको समय पाएका दलहरूले बुधबारसम्म पनि सहमति जुटाउन सकेनन्। सहमतिका नाममा दलहरूले 20 दिनको समय त्यसै खेर फालेका छन्। विपक्षी र सत्तारूढ दलहरू आआफ्नै अडानबाट टसमस नहुँदा पछिल्लो समय त दलहरूबीच संवादहीनताकै अवस्था सिर्जना भयो। सत्तारूढ दलहरू प्याकेजमा सबै विषय टुङ्गाएपछि मात्रै सहमतीय सरकारबारे छलफल गर्नुपर्ने अडानमा छन्। नयाँ निर्वाचन र संविधान बन्ने स्पष्ट आधार तय नभएसम्म नयाँ सरकार गठन गर्न नसकिने सत्तारूढ दलहरूको अडान छ। तर काङ्ग्रेस सभापति सुशील कोइरालालाई साझा प्रधानमन्त्रीका रूपमा उभ्याएका विपक्षी भने सत्तापक्षको यो अडानलाई सत्ता लम्ब्याउने खेल मात्र भएको निष्कर्ष निकालेको छ। सहमतितर्फ उन्मुख हुनुपर्ने नेपाली राजनीति झनै विमतितर्फ उन्मुख हुँदै गएको छ। मन्त्री परिषद विस्तार गर्ने सत्तारूढ दलहरूको तयारी र सडक आन्दोलन गर्ने विपक्षी दलहरूको तयारीले मुलुक मुठभेडतर्फ लम्किने हो कि भन्ने आशंका उत्पन्न भएको छ। हिमालय टेलिभिजनका लागि ज्ञानेन्द्र पौडेलको रिपोर्ट। विशेष अदालत आजबाट नेतृत्वविहीन हुने भएको छ। अध्यक्ष गौरीबहादुर कार्कीले उमेरको हकका कारण आजबाट अवकाश पाउने भएपछि अदालत नेतृत्वविहीन हुने भएको हो। अदालतमा न्याय परिषदले समयमा नियुक्ति गर्न नसक्दा अदालत नेतृत्वविहीन बन्न पुगेको हो। 3 वर्षदेखि नियुक्ति गर्न नसक्दा योग्य न्यायाधीश बाहिरिने क्रम बढेको गुनासो समेत बढेको छ। कार्की 2065 चैत्र 6 गते विशेष अदालतमा सरुवा भई आउनु भएको थियो। विशेष अदालत र पुनरावेदन अदालतका न्यायाधीशको उमेर हद 63 वर्ष तोकिएको छ। नेपाली कङ्ग्रेसले नेता भीमबहादुर तामाङको 13 दिनको पुण्यतिथिमा आज देशभर श्रद्धाञ्जलि सभा गर्ने भएको छ। देशका विभिन्न ठाउँमा हुने सभालाई कङ्ग्रेसका केन्द्रीय नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छ। दिउँसो पार्टी कार्यालय सानेपामा हुने सभालाई वरिष्ठ नेता शेरबहादुर देउवा लगायतका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छ। त्यस्तै चितवनमा हुने सभालाई उपसभापति रामचन्द्र पौड्यालले सम्बोधन गर्नुहुनेछ। नेता तामाङको 13 दिन अघि हृदयघातका कारण निधन भएको थियो। समाचार जारी छ, हामी ब्रेक पछि आउँछौँ। ब्रेक पछि पुनः स्वागत छ। अब बाँकी समाचार। साक राष्ट्रका महिला अधिकार कर्मीहरूको 2 दिने सम्मेलन काठमाडौँमा सम्पन्न भएको छ।
सम्मेलनको छ बुँदे घोषणापत्र जारी गर्दै साक राष्ट्रहरूमा भइरहेको महिला हिंसाका घटनाहरू रोक्न माग गरेको छ। सम्मेलनले साक राष्ट्रहरूमा महिला हिंसा निरुत्साहित गर्न आवश्यक कानून र बजेटको अभाव भएको भन्दै सबै राष्ट्रहरूलाई महिला मैत्री कानून र बजेट बनाउन आग्रह गरेको छ। सम्मेलनले सार्कका सदस्य राष्ट्रहरूबीच महिला हिंसा विरोधी सञ्जाल निर्माण गर्न पहल गर्ने निर्णय गरेको छ। सम्मेलनमा साक राष्ट्रका सरकारी महिला प्रतिनिधिहरूका साथै विभिन्न सामाजिक तथा महिला संगठनका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सम्मेलनले पारित गरेका विषयहरूलाई आगामी मार्च महिनामा संयुक्त राष्ट्रसंघले आयोजना गर्ने महिला सम्मेलनमा प्रस्तुत गरिने सम्मेलनकी अध्यक्ष डाक्टर रञ्जना कुमारीले जानकारी दिनुभयो। दुई दिने सम्मेलन दक्षिण एसियाली सामाजिक अध्ययन केन्द्र र एसिया फाउन्डेशनले आयोजना गरेको थियो। अज्ञात हतियारधारी लुटेराहरूको समूहले कैलालीको श्रीपुर एक बडेहा गाउँको एक घरमा लुटपाट गर्नुका साथै दुईजना महिलामाथि गम्भीर घाइते पारेको छ। हतियार सहित आएको समूहले स्थानीय व्यापारी खगेन्द्र पनेरुको घरमा लुटपाट गर्दै घरमा सुतिरहेका पनेरुकी आमा जमुना देवी र भाइ बुहारी द्वारिका पनेरुमाथि बनचरो प्रहार गरेका थिए। बनचरो प्रहारबाट 68 वर्षीय वृद्ध जमुनाको देब्रे हात भाँचिएको छ भने दाहिने खुट्टा छिया छिया भएको छ। लुटेराहरूले लुटपाटका क्रममा उनीहरू दुवैको नाक कानका गहना लुट्ने क्रममा नाक तथा कान च्यातिएको छ। लुटेराहरूको प्रतिकार गर्ने क्रममा खगेन्द्रका भाइ ओम प्रकाश पनेरु समेत घाइते भएका छन्। गाउँलेहरूले प्रतिकार गर्न खोज्दा चार राउन्ड हवाई फायर गरी लुटेराहरू भागेका थिए। लुटेराहरूले 9 तोला सुन र घरमा राखेको नगद लगेको पीडितहरूले बताएका छन्। घटनास्थल नजिकै 2 वटा शङ्कास्पद बम बन्चरो र टर्च लाइट भेटिएको प्रहरीले जनाएको छ। घाइते दुवैको अत्तरिया स्थित पद्मा अस्पतालमा उपचार हुन नसकेपछि काठमाडौँ ल्याउने तयारी भइरहेको छ। बागलुङका पदम कुँवर एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई झापड हानेपछि एकाएक चर्चामा आए। प्रशासनले मागेको 28,000 रुपियाँ बुझाउन नसकेर जेल गएपछि त उनी थप चर्चामा आए। सबैको चासो र जिज्ञासा बनेका पदमले बुधबार पत्रकार सम्मेलन गरी सबैको जिज्ञासा मेट्ने प्रयास गरे। एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डलाई झापड हानेका पदम कुँवर 25 दिनको हिरासत र 1 दिनको जेल बसाएपछि मङ्गलबार मुक्त भए। मङ्सिर 1 गते प्रचण्डलाई झापड हानेपछि चर्चामा आएका पदमले किन झापड हाने भन्ने चासो उब्जिएको थियो। चासो मेट्न उनले बुधबार पत्रकार सम्मेलन गरे। भिनाजु भीम भारतीका साथ पत्रकार सम्मेलन गर्न पदम रिपोर्टर्स क्लब पुग्दा उनको निगरानीकै लागि केही प्रहरी पनि त्यहाँ पुगेका थिए। केही बेरमै उनले प्रचण्डलाई झापड हान्नुको कारण यसरी सुनाए। एकीकृत नेकपा माओवादी अध्यक्ष कमरेड प्रचण्ड महोदय, एमाले अध्यक्ष हरनाथ खनाल महोदय, काङ्ग्रेस उपसभापति रामचन्द्र पौडेलजी महोदयले भाषण सिद्धिसकेपछि, उहाँहरूको भनाइ सिद्धिसके पछाडि 15-20 मिनटको बिचमा ममा एक प्रकारको अन्तर्द्वन्द भइरहेको थियो। 20-15 मिनटको बिचमा आवेग आइरहेको थियो, मैले त्यसलाई कन्ट्रोल गर्न सकिरहेको थिएन। एकपछि अर्को, अर्कोपछि अर्को मेरो मन उम्लिरहेको थियो, त्यो सत्य हो र घटना घट्यो। एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डलाई झापड हाने लगत्तै उनले धेरै मुक्का त्यही खाए। घटनाको छानबिन गर्न प्रहरी र एकीकृत नेकपा माओवादीले बेग्ला बेग्लै छानबिन टोली बनाए। प्रहरीको छानबिन टोलीले उनीसँग लिएको बयानको अनुभव भने तितो रह्यो। पटक पटक गरेर मलाई 5 चोटि इन्क्वायरी लिनुभयो। एकचोटि मलाई लाग्छ त्यो बेहोस भने सुई नै लगाएर बोल्दा फटफटी आउने कुरा, तर के बोले भनेर पनि राम्रोसँग जानकारी नहुने, मानसिक हस्पिटलमा लगेर मलाई बेहोस हुने सुई लगाएर पनि एकचोटि इन्क्वायरी लिनुभयो। घटना किन भयो है, के कारण छ घटना गर्नुको पछाडि, तब के चर्चामा आउनको लागि यो काम गर्नुभएको हो कि गरेको हो कि, यी यावत क्वेसनहरूले मलाई यहाँ आन्सर लगाउने कोसिस गर्दै हुनुहुन्थ्यो उहाँहरू। मुलुककै ठुलो दलका शीर्ष नेतामाथि हात उठाएका कुँवर कानुनी कारवाहीकै प्रक्रियामा छन्। कारवाहीकै क्रममा उनलाई जिल्ला प्रशासन कार्यालयले तोकेको 28,000 धरौटी रकम प्रचण्डले नै बुझाइदिएका थिए, तर उनलाई देश तथा विदेशबाट 1,54,000 रुपियाँ सहयोग आएको उनका भिनाजुले जानकारी दिए। प्रचण्डलाई झापड हान्ने पदम एकीकृत
नेकपा माओवादीकै पूर्व कार्यकर्ता हुन्। प्रचण्डलाई हानेको झापटलाई जनताको आक्रोशको संकेतको रूपमा पदमले बताएका छन्। तर आक्रोशलाई अराजकतातर्फ नलगी संयम बनाउने पो हो कि? क्यामेरामा राजेश रजकका साथ रमेश तमला, हिमालय टेलिभिजन, काठमाडौँ। समाचार जारी छ, हामी ब्रेक पछि आउँछौँ। अब खेलकुद समाचार। राजधानीमा जारी शहीद स्मारक रेडबुल ए डिभिजन लिग फुटबलमा आज फ्रेन्ड्स र सरस्वती तथा मछिन्द्र र नेपाल आर्मी भेट्दैछन्। फ्रेन्ड्स र सरस्वती बीच 12:30 बजे तथा मछिन्द्र र नेपाल आर्मी बीच 2 बजे खेल हुनेछ। मछिन्द्र आर्मीमाथि जित हात पार्दै शीर्ष स्थान कायमै राख्ने दाउमा हुनेछ भने आर्मीले उसलाई रोक्ने प्रयास गर्नेछ। मछिन्द्रको 5 खेलबाट 13 अङ्क छ भने आर्मी 8 अङ्कका साथ 6ठौँ स्थानमा छ। उता 5 खेलबाट 7 अङ्क जोडेको सरस्वती 10औँ स्थानमा छ भने फ्रेन्ड्स पुछारबाट 4 स्थानमा छ। भारत र इङ्ल्यान्ड बीचको 4थो तथा अन्तिम टेस्ट भारतको नागपुरमा सुरु भएको छ। टस जितेर ब्याटिङ रोजेको इङ्ल्यान्डले सुरुवातमै झट्का खाएको छ। भारतका इशान्त शर्माले लगातार 2 विकेट लिएपछि इङ्ल्यान्ड सङ्कटमा परेको हो। शर्माले इङ्ल्यान्डका कप्तान एलियस्टर कुक 1 र निक कम्प्टन 3 रनमा आउट गरेका हुन्। 4 टेस्टको श्रृङ्खलामा इङ्ल्यान्ड 2-1 अगाडि रहेको छ। पहिलो टेस्ट भारतले र दोस्रो टेस्ट र तेस्रो टेस्ट इङ्ल्यान्डले जितेको थियो। अब मौसम सम्बन्धी जानकारी।